त्यही 4वटा वेद प्रकट पश्चात सृष्टि आरम्भ हुन्छ र त्यही मतलाई हामीले सत्य त्रेता द्वापर कलियुगका रूपमा 4वटा युगका रूपमा वैदिक मत भनेर अगाडि चलाइयो। त्यसैलाई वैदिक सनातन धर्म, वैदिक सिद्धान्त र वेदबाट प्रणीत भएको धर्मलाई हामी वैदिक सनातन धर्मका रूपमा हामी चिनिँदै गयौँ। चतुर्मुख वर्माजीले यसलाई 4वटा वेदका रूपमा यसलाई विभाजन गरेको त लामो वर्णन छ। हिन्दू धर्म एउटा ठुलो बुटो हो, पिपलको बुटो मान्नुस्। त्यो पिपलको बुटोमा धेरैवटा हाँगा हुन्छ है, जसले आफैलाई व्यक्तिलाई पूजा गरेका छन्। भगवान शिवजीलाई भन्दा माथि आफैले राखेर पूजा गरे, त्यसलाई नक्कली धर्म भन्छौँ हामी। कोही भगवान के भयो त भन्दा फिल्मले बनाइदियो, पुराणमा पनि वर्णन छैन है, कहीँ शास्त्रमा पनि उल्लेख छैन। फिल्मबाट चलेका भगवान पनि बम्बईतिर चलेका छन्। हेर्नुहोस्, यस्तो भगवान मान्दै जाने हो भने त सनातन धर्ममा पहिलेका हेर्नु त नारदजी आकाशमा उड्नुहुन्थ्यो। जस्तै हाम्रो धर्ममा के भने गुरु ब्रह्मा गुरु विष्णु भन्यो है, गुरु ब्रह्मा होइन कि गुरु ब्रह्मा समान हो भन्न खोजेको हो है। अब म नै शिव हुँ भनेर पशुपतिमा गएर गुरु बस्न हुन्छ त? स्थान गुरुको ठाउँ हो, भगवानको ठाउँ भगवानको हो। भगवानको ठाउँमा गएर गुरु बस्यो भने त्यो पाप हुन्छ। भगवान बुद्ध हाम्रो सनातन धर्मकै व्यक्ति हुनुहुन्थ्यो। शाक्य वंश परम्परा जुन छ त्यो परम्परा यही लुम्बिनी क्षेत्र जहिले हामी यहाँ रहेका छौँ यसै क्षेत्रमा ती परम्परामा हिन्दू सनातन धर्मकै पूजा हुन्थ्यो। अझ बुझ्नु पर्दाखेरि भगवान बुद्धले जब सिद्धार्थको रूपमा जब घर छोडेर जानुभयो त्यस बेलामा त माता यशोधरालाई छोडेर जानुभएको छ। ती यशोधरा घरमा सुत्केरी थिइन्। हेर्नुहोस्, त्यसै दिन राहुल जन्मेका थिए। मैथिली शरण गुप्तले यशोधरा महाकाव्यमा लेख्नुभएको छ, जुन दिन यशोधरा गर्भवती थिइन्, जुन दिन खुनले लथपथ थिइन्, छोरालाई तातो पानीले नुहाउनको लागि पानी खोजिरहेकी थिइन्, त्यस्तो रातिमा सुत्केरी बेथाले चापिरहेको बेलामा छोरोलाई आएर मेरो श्रीमानले हेरिदियोस् भनेर मनले चिताइरहेका बेलामा श्रीमानले जब पोको पारेर घर छोडेर जाने अठोट गरेर जब त्यो झोला समाउनु भयो, लौरो समाउनु भयो, संसारको के अरे प्रगतिको लागि ज्ञानको खोजीमा जान थाल्नुभयो। मैले यो बाटोमा रोक्नु हुँदैन, यदि यो बाटोमा उहाँलाई रोके भने उहाँले बुद्धत्व प्राप्त गर्नु, संसारले बुद्ध पाउँदैन। त्यही भएर म नारी हुँ, मैले महान त्याग गर्नुपर्दछ भनेर ती अबला नारीले, अबला किन भन्दैछु भने नारी कहिल्यै अबला हुँदैन। सुत्केरी बेलामा जस्तै पनि नारी अबला हुन्छ। त्यस बेलामा संसारका एउटा मजदुरले पनि आफ्नो दुलैलाई के गर्छ भने आफ्नो मालिक कहाँ जान्छ, मालिक मलाई 2-4 हजार सापट दिनुहोस्, 2-4 महिनापछि तिरौँला, मेरो सुत्केरीलाई घिउ चाहिन्छ, ज्वानो चाहिन्छ, तेल चाहिन्छ, खाना खुवाउनुपर्छ भनेर रुन्छ, गिडगिडाउँछ, मागेर सापट गरेर ऋण खोजेर ल्याएर श्रीमतीलाई खुवाउनको लागि 5-7 दिन घरमा बसेर एउटा मजदुरले पनि आफ्नो श्रीमतीको सेवा गर्छ। तर भगवान बुद्ध त त्यो बेलामा पत्नीको कर्तव्यबाट त्यो बेलामा छोडेर उहाँ जङ्गल जान थाल्दा त्यस बेलामा एक आँसुको थोपो पनि श्रीमतीले झारिनन्। तिनी यशोधरा माता हाम्रो वैदिक सनातन धर्मको, हिन्दू सनातन धर्मको सन्यासिनीका रूपमा उहाँले आजीवन सन्यासिनीको व्रत धारण गर्नुभयो। सीताले राज्य त्यागिन्, आदर्श देखाइन्। यशोधराले आज पति त्यागिन्, तब बुद्ध भन्नुभयो। त्यसले गर्दा त्यागका मूर्तिका रूपमा नारीहरू रहेकै कारणले यो देशमा बुद्ध जन्मिए, शङ्कराचार्य जस्ता व्यक्तिहरू जन्मिए। आदरणीय मजदुरलाई मैले आग्रह गर्दछु, विश्वमा कोही कन्या पूजा गर्ने, नारी पूजा गर्ने कुनै धर्म छ? आज अफगानिस्तानको सिरियामा हेर्नुहोस् त, एउटा सामान्य त्यो नारीले कुनै अर्को पुरुषसँग माया गर्यो भने ढुङ्गाले हानेर मार्ने। आजको 2000 वर्ष पहिले जिसस क्राइस्टको जन्म भएपछि विश्वभरि यस्तो तीव्र गतिले यो क्रिस्चियनिटी बढ्यो। क्रिस्चियनिटी आज युरोपमा किन टिक्न सकेको छैन? युरोपमा आज हिन्दूको लहर किन आइरहेको छ? जस्तो प्रकारले अँध्यारो त सधैँको लागि रहँदैन। युरोपमा 1000 वर्ष व्यापक क्रिस्चियन रह्यो। अहिले म हेर्नु टर्कीमा गएँ, टर्कीमा मुस्लिम देश हो, त्यहाँ मैले 7वटा मन्दिरमा पुगेँ, यति भक्तहरू त्यहाँ रहेछन्। इजरायल जस्तो देशमा हाम्रो हिन्दूको मन्दिर कति दिव्य बनाइएको छ। अरब जस्तो देशमा विश्वको सबैभन्दा, अबुधाबीमा विश्वको सबैभन्दा ठुलो नारायण स्वामीको मन्दिर बन्दैछ। हामीहरू मूर्तिको पूजा गर्छौँ, मूर्तिभित्र हामी हिन्दू सनातन धर्म कस्तो भने ढुङ्गाभित्र ईश्वर खोज्छ। हामी ढुङ्गा पुज्दैनौँ। इजरायलमा पुगेँ, इजरायलको जेरुसलेममा, जहाँ जिसस क्राइस्टको जन्म भएको छ,
त्यो क्रिस्चियन साथीहरूलाई म आग्रह गर्दछु, एकपटक जेरुसलेममा तपाईँ जानुहोस्, तपाईँका भगवानको जहाँ जन्म भएको छ त्यो ठाउँमा तपाईँ पुग्नुहोस्। त्यहाँ सूर्य भगवानको चाँदीको मूर्ति बनाएर तेलको बत्ती बालेर फुल चढाएर अगरबत्ती बालेर सूर्य भगवानको जहाँ जिसस क्राइस्ट भगवानको तपाईँहरूको मूल पवित्र ठाउँ छ त्यो ठाउँमा पूजा भइरहेको छ। 5वटा मुख्य देवता गणेश, सूर्य, देवी, विष्णु र शिव। हजुर, उहाँहरूलाई थाहै दिएन। हजुर, क्रिस्चियनलाई साम्राज्यवादका रूपमा विश्वमा फैलाइयो। चर्चमा आएपछि समानता हुन्छ भन्नुभयो। हजुर, हाम्रो चर्चमा आएपछि रोग सन्चो हुन्छ भन्नुभयो। हजुर, हामी तपाईँलाई धनी बनाउँछौँ भन्नुभयो। हजुर, विभिन्न प्रकारले उहाँलाई लोभ प्रलोभनहरू दिइयो। हस्पिटल नै नचाहिने भए युरोपमा त्यत्रो हस्पिटल किन बनाइयो त? अवश्य चर्चमै गएर सन्चो हुने भए यो कोरोनाको भ्याक्सिन युरोपले बनाउनै किन पर्थ्यो र? हजुर, सुडानमा जो भोकमरी रहेको देश छ पुरै क्रिस्चियन बनाउनु भयो। ती व्यक्तिहरूलाई खानाको अन्न किन पुगेन? हजुर, अफ्रिकामा ती व्यक्तिहरू जति पनि कालाहरू क्रिस्चियन भएका छन् तिनीहरू धनी खै त भएको? हजुर, हजुर, युरोपका हस्पिटल बन्द गर्नुहोस् न हजुरहरूले, युरोपका हस्पिटल बन्द गर्नुहोस्। अनि हामी मान्छौँ कि क्रिस्चियन धर्ममा लागेपछि त हजुरको हस्पिटलै जानु पर्दो रहेनछ भन्नुहुन्छ। जस्तै हामीहरूलाई तपाईँहरूको बिचमा जातीय विभेद छ भन्नुहुन्छ। अमेरिकामा तपाईँकै धर्ममा रहेका काले जातिहरूलाई किन पशुवध गरिन्छ? 2 वर्ष पहिले त कालो जाति भनेर त्यहाँ घुँडाले थिचेर ती व्यक्तिलाई किन मार्नुभयो? बाइबल बोकेर प्रत्येक हप्ता चर्च आउनुपर्छ भन्दाखेरि हस् हजुर भनेर त्यहाँ जाने। ती बुढी आमाले जीवनमा आटो खाएर, कोदो पिसेर, ढुङ्गा बोकेर, गोबर फालेर मलाई आमाले जुन हुर्काउनु भयो कि ती आमालाई मैले पापी, तँ चाहिँ अधर्मी होस्, तैँले जानी कि होइनस्, तँ मूर्ख होस् भनेर ती आमाको बाटोलाई मैले त्यागेर अर्को धर्ममा जाँदा कि ती मेरी आमाको अपमान हुँदैन र? चीनमा धर्म प्रचार किन रोकियो त? हजुर, किनभने चीन जस्तो शक्ति सम्पन्न देशले धर्म प्रचार गर्न किन दिएको छैन त भन्दा धर्म प्रचारका नामले चीनलाई कब्जा गर्छन्, साम्राज्यवाद स्थापना गर्छन् भने उसले रोकेको छ। रूपले दिग्भ्रमित पारियो। हजुर, हाम्रो चर्चमा आएपछि समानता हुन्छ भन्नुभयो। हजुर, हाम्रो चर्चमा आएपछि रोग सन्चो हुन्छ भन्नुभयो। हजुर, हामी तपाईँलाई धनी बनाउँछौँ भन्नुभयो। हजुर, विभिन्न प्रकारले उहाँलाई लोभ प्रलोभनहरू दिइयो। तर वास्तवमा कुरा गर्नु पर्दाखेरि के हस्पिटल नै नचाहिने भए युरोपमा त्यत्रो हस्पिटल किन बनाइयो त? अवश्य चर्चमै गएर सन्चो हुने भए यो कोरोनाको भ्याक्सिन युरोपले बनाउनै किन पर्थ्यो र? हजुर, भ्याक्सिनै बिना चर्चमा लगिदिए त भइदिन्थ्यो त है। गरिब हुने भए म आज दक्षिण सुडान, अफ्रिकामा हामी गएर हेऱ्यौँ, इजरायलमा गएर हेऱ्यौँ, लेबनानमा गएर हेऱ्यौँ, त्यहाँ सबैभन्दा गरिब क्रिस्चियन काला जातिका क्रिस्चियनहरू छन्। सुडानमा जो भोकमरी रहेको देश छ पुरै क्रिस्चियन बनाउनु भयो। ती व्यक्तिहरूलाई खानाको अन्न किन पुगेन? हजुर, अफ्रिकामा ती व्यक्तिहरू जति पनि कालाहरू क्रिस्चियन भएका छन् तिनीहरू धनी खै त भएको? हजुर, हजुर, जुन नेपालमा हामीलाई भन्नुहुन्छ क्रिस्चियन भएपछि धनी हुन्छन्, शिक्षा प्राप्त खै त सुडानमा प्राप्त गरेको? एकदमै। युरोपका हस्पिटल बन्द गर्नुहोस् न हजुरहरूले, युरोपका हस्पिटल बन्द गर्नुहोस्। अनि हामी मान्छौँ कि क्रिस्चियन धर्ममा लागेपछि त हजुरको हस्पिटलै जानु पर्दो रहेनछ। त्यसै गर्दा यस्तो झुटो खेती उहाँहरूले हाम्रो धर्ममा आएपछि बिरामी हुनु पर्दैन, बिरामी भए सन्चो हुन्छ, रोग लाग्दैन, शिक्षा प्राप्त हुन्छ, धनी भइन्छ। हामी तथ्यमा कुरा गरौँ, अफ्रिकामा किन भएन? युरोपका गरिबहरू, युरोपका गल्लीमा आज पनि भिखारी किन देखिन्छन् त? हजुर, त्यहाँ पनि भिखारी छन्, हजुर, त्यहाँ पनि गरिब छन् है। काला जातिहरू अमेरिकामा ती क्रिस्चियन रहेका छन्, तिनलाई किन त्यहाँ उत्पीडन गरिन्छ? विभेद छैन भन्नुहुन्छ। जस्तै हामीहरूलाई तपाईँहरूको बिचमा जातीय विभेद छ भन्नुहुन्छ। अमेरिकामा तपाईँकै धर्ममा रहेका काले जातिहरूलाई किन पशुवध गरिन्छ? 2 वर्ष पहिले त कालो जाति भनेर त्यहाँ घुँडाले थिचेर ती व्यक्तिलाई किन मार्नुभयो? 2 वर्ष पहिले उहाँ तपाईँकै धर्मका हुनुहुन्थ्यो, तपाईँकै धर्मका व्यक्तिले उहाँलाई मार्नुभयो। किन मार्नुभयो? काला जातिको भनेर मार्नुभयो। त्यसले गर्दा हाम्रो समाजमा विभेद छैन, विभेद तपाईँहरू आफूमा छ। मूर्ति पूजक हामी मात्रै होइन, तपाईँहरू पनि हो। त्यसले गर्दा आफ्नो धर्मलाई हामी आफ्नै धर्मका रूपले जियौँ, हामी यही निवेदन गर्दछौँ। हाम्रा चाहिँ साथीहरू हुनुहुन्छ जो चाहिँ क्रिस्चियनमा जानुभएको छ, उहाँहरूलाई हामीले बुझाउन सकेनौँ अथवा हाम्रा धर्मका अनुयायीहरूले बुझाउन सक्नु भएन कि उहाँहरूले बुझ्न चाहनु भएन? हाम्रा साथीहरू कस्तो हुनुभयो भने सोमबारको मन्दिर जानुपर्दा मन्दिर गएर के हुन्छ र भन्ने। तर त्यही साथी यदि क्रिस्चियनमा जान्छ भने तैँले बाइबल बोकेर प्रत्येक हप्ता चर्च आउनुपर्छ भन्दाखेरि हस् हजुर
भनेर त्यहाँ जाने। त्यो जानको कारण के त लोभ। हजुर, म पैसा पाउँछु, हजुर, मलाई यो हुन्छ, म प्रतिष्ठित हुन्छु, मेरा साथीहरू बढ्छन्, मेरो बिजनेस बढ्छ है। त्यहाँ गएपछि त अब धेरै साथीहरू हुनुभयो, धेरै साथीसँग परिचित हुनुभयो अनि बिजनेस विभिन्न लोभ प्रलोभनले गर्दाखेरि साथीहरू त्यहाँ जानुहुन्छ र कहिल्यै मन्दिर नजाने व्यक्ति त्यहाँ पुगेपछि हप्ता हप्तामा हाजिरी लगाउनु पुग्छ। हेर्नुहोस् है, त्यसले गर्दा ती साथीहरूलाई हामी आग्रह गर्दछौँ, आफ्ना बाबा आमाले जुन हामीलाई तीनटा कुरा दिनुभयो, एक त नेपाल दिनुभयो, विश्वको सबैभन्दा पवित्र भूमि, विश्वको सबैभन्दा शान्ति भूमि दिनुभयो। दोस्रो हामीले हिन्दू धर्म पायौँ, जो कसैबाट हामीले ग्रहण भएको होइन, आदिकालबाट चल्दै आएको, आदि अनादिकालबाट। हिन्दू सनातन धर्ममा हामीले जन्मिसकेपछि म बिन्ती गर्दछु, आफ्नी ती आमाले जुन कुरा हामीलाई सिकाइन्, बाबाले सिकाइन्, त्यसलाई गलत्याएर हामी अर्को धर्ममा नजाउँ। मेरा बाबा लाटा थिए, मेरी आमा लाटा थिइन् भनेर मैले अर्की आमा खोजेर हुन्छ र? अर्की आमा मैले पाउँछु, बजारबाट ल्याएँ भने मैले श्रीमती ल्याउँला है, नोकर्नी ल्याउँला, सौतिनी आमा ल्याउँला, मैले आमा ल्याउन सक्छु र? त्यसले गर्दा ती मेरी बुढी आमाले मलाई कोखमा राखेर जुन जन्माएर हुर्काउनु भयो, ती आमाले मलाई जन्माउन साथ मलाई रामप्रसाद, श्यामप्रसाद भनेर जुन नाम दिनुभयो, ती बुढी आमाले जीवनमा आटो खाएर, कोदो पिसेर, ढुङ्गा बोकेर, गोबर फालेर मलाई आमाले जुन हुर्काउनु भयो, कि ती आमालाई मैले पापी, तँ चाहिँ नि अधर्मी होस्, तैँले जानी कि होइनस्, तँ मूर्ख होस् भनेर ती आमाको बाटोलाई मैले त्यागेर अर्को धर्ममा जाँदा कि ती मेरी आमाको अपमान हुँदैन र? कि ती आमाको मन रुँदैन र? त्यसले गर्दा म निवेदन गर्छु, आफ्ना बाबु आमालाई पापी नबनाउनुहोस्। के पाप गरे? के पाप गरे? तपाईँलाई जन्माउनमा पाप गरे, तपाईँलाई जन्माइदिनु भयो, यहाँसम्म पुर्याउनु भयो, आज तपाईँले 2-4 अक्षर पढ्नुभयो र 2-4 जना साथीको बिचमा जान थाल्नुभयो भन्दैमा के तपाईँले आफ्ना ती बुढा बाबा आमालाई पापी भनेर अर्काको धर्ममा जान सुहाउँछ? ती बाबा आमालाई मूर्ख भन्न सुहाउँछ? ती बाबा आमालाई पापी, तिमीहरू केही होइनौ भन्न सुहाउँछ? त्यस कारणले म निवेदन गर्दछु, धर्मको कुरा पर हो। हेर्नुहोस्, धर्म मान्नुहोस् या नमान्नुहोस्, म निवेदन गर्छु, ती बुढी आमालाई एकपटक सम्झिनुहोस्, ती बुढा बाबा आमालाई सम्झिनुहोस्, कति दुःख कष्ट गरेर तपाईँलाई जन्माउनु हुर्काउनु भयो। तिनलाई बिन्ती गर्छु, पापी नभनिदिनुहोस्, तिनले देखाएको बाटो अनुसरण गरिदिनुहोस्। तपाईँलाई जन्माउँदा कति कष्ट भयो, तपाईँलाई हुर्काउँदा कति त्याग गर्नु पर्यो। अहिले जस्तो पैसा थिएन, हेर्नुहोस्, पहिले कोदो टिपेर, अभावै अभाव थियो, मकै बिनेर, नुन बोकेर, कति साउको ढोकामा गएर गुहारेर ती आमाले पटुकामा बिस्कुट राखेर, सेलका रोटी राखेर मेरा छोराले खान्छ भनेर ती आमाले घर घरमा गएर बिन्ती गरिन् कि तिनी आमालाई मैले पापी भन्न सुहाउँछ? ती पापी म पापी कि ती पापी आमा? अवश्य पनि। त्यसले गर्दाखेरि ती आमीलाई पापी भन्यो भने यो धरतीले, हेर्नुहोस्, धरतीले तपाईँलाई अर्को जन्ममा सुडान पठाइदिनेछ। यो धरती आमाको श्राप लाग्छ। त्यसले गर्दा म निवेदन गर्छु, ती हाम्रा जसले जन्माउनु भयो, जुन बाबा आमाले हामीलाई संस्कार दिनुभयो, तीलाई हामी कहिल्यै पनि पापी नभनौँ, म निवेदन गर्दछु। पक्कै पनि अब जननी हुन्, आमा एक त जननी भनिन्छ। अर्को एउटा कुरा के चाहिँ मलाई भन्न मन लागिरहेको छ भने, ईश्वर सबैले मानिरहेका छन्, एउटै हुन्छ, यथार्थ सबैले यो कुरालाई स्वीकारेको छ। त वैदिक सनातनमा हुने ईश्वरलाई गलत्याएर अरू कुनै ठाउँमा जाँदाखेरि के यो पुण्य प्राप्ति होला, अथवा यसोलाई चाहिँ मान्दाखेरि चाहिँ कुनै ठाउँमा होला भन्ने कुरा एउटा चाहिँ। संसारमा धर्म भनेको सनातन वैदिक धर्म मात्रै हो, अरू सब मजहब हुन्, सम्प्रदाय, मजहब, त्यसलाई मजहब भन्छ। त्यो मजहब अरू सबै हुन्। कसैले साम्राज्यवाद स्थापना गर्नको लागि, धर्मको माध्यमबाट अर्को देश कब्जा गर्नको लागि, चीनमा धर्म प्रचार किन रोकियो त? चीन जस्तो शक्ति सम्पन्न देशले धर्म प्रचार गर्न किन दिएको छैन त भन्दा, धर्म प्रचारका नामले चीनलाई कब्जा गर्छन्, साम्राज्यवाद स्थापना गर्छन् भने उसले रोकेको छ। चीनले बुझ्यो, हामी नेपालीले बुझेनौँ र बिस्तारै बिस्तारै धर्मको माध्यमबाट यो देशलाई साम्राज्यवाद स्थापना गर्न विदेशीले ठुलो यो देशमा चलखेल गरिरहेको छ। यसबाट हामी समयमै सचेत हुनुपर्ने छ। एकदम। अब हामी कार्यक्रमको अन्ततिर आइरहेको छौँ।
आचार्य गेवालीज्यूलाई मैले के अनुरोध गर्न चाहेँ भनेदेखि यदि हजुरलाई आफ्नो मनमा केही लागेको छ यो चाहिँ मैले भन्न पाए हुन्थ्यो जस्तो केही लागेको छ भने दर्शकहरूलाई बताइदिनुहोस् न। समादरणीय महानुभावजीहरू, विशेष गरी हामी नेपाली भूमिमा जन्म्यौँ। जुन भूमिले बुद्ध पायो, जुन भूमिले सीतामा पायो, जुन भूमिले पार्वतीलाई पायो, जुन भूमिले सगरमाथा पायो, पशुपति पायो, स्वर्गद्वारी पायो, बोलबम क्षेत्र पायो, यस्तो पवित्र भूमि विश्वको गुरु देशमा हामी जन्मेर हामी अन्य व्यक्तिहरूको लहलैमा लागेर आफ्ना बाबा आमालाई मूर्ख र पापी बनाएर अरूका पछाडि नलागौँ। के भनेको छ गीताले भने स्वधर्मे निरतम श्रेय परधर्मो भयावह भन्छ। आफ्नो धर्ममा बाँचौँ, अरू धर्मले हामीलाई भय दिन्छ, डर दिन्छ। आज सिरियामा हेर्नुहोस् त, नारीलाई कसरी ढुङ्गाले हारेर मारिँदैछ, उनीहरूलाई मस्जिदमा जान दिइरहेको छैन। त्यस कारणले हामी आफ्नो धर्मलाई बुझौँ। यसै विषयलाई म सबैमा अनुरोध गर्न चाहन्छु। हस् त आचार्य गुरु कृष्ण गेवालीज्यू, हजुरले अमूल्य समय हामीलाई दिनुभएकोमा र श्रोताबिनहरूलाई केही ज्ञानका कुरा गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साधुवाद छ यहाँहरूले मलाई यो मिडियामा अवसर दिनुभयो। यसको लागि यहाँ र यहाँको सम्पूर्ण टिमलाई हार्दिक साधुवाद प्रस्तुत गर्दछु। नमस्कार दर्शकबिन, कार्यक्रम सनातन सन्देशमा म उमेश शिवाकोटी, मसँग हुनुहुन्छ विष्णु गेवालीज्यू, आचार्य विष्णु गेवालीज्यू। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद हजुर। हजुरलाई मैले के सोध्न चाहेँ भने हजुर आचार्य पनि हुनुहुँदो रहेछ वैदिक सनातन हिन्दू धर्म सम्प्रदायको। यो वैदिक सनातन हिन्दू धर्मको बारेमा के बोलिदिनुहोस् न, यो सम्प्रदायको बारेमा। बडा राम्रो मिठो प्रश्न गर्नुभयो, जरोबाटै सोध्नुभयो। हजुर। नारायण भगवान जब समुद्रमा विश्राम गर्नुभएको थियो, भगवानले ब्रह्माजीलाई आफ्नो नाभि कमलबाट प्रकट गर्नुहुन्छ। चतुर्मुखी ब्रह्माजी सृष्टि भएर 4वटा वेदको प्रकट भयो। हजुर। त्यही 4वटा वेद प्रकट पश्चात सृष्टि आरम्भ हुन्छ। हजुर। र सृष्टि आरम्भ भइसकेपछि स्वयम्भू मनु शतरूपा इत्यादि गरिका मन्वन्तर 14 मन्वन्तरको प्रारम्भ भयो। हजुर। र ती 14 मन्वन्तर मध्येमा विभिन्न प्रकारका त्यहाँ स्मृतिहरू ग्रन्थहरू तयार भयो। मनुस्मृति पनि त्यही बेलामा तयार भयो। हजुर। मनुस्मृति तत्कालीन समयको लागि संविधानका दायराका रूपमा केही समयको लागि हजुर उहाँले आफ्ना केही समय सदाका लागि रहन, केही तत्कालीन समयका लागि मनुस्मृति तयार भयो। र त्यसको सम्पूर्ण जग के थियो त भन्दा वैदिक ती 4वटा वेदका मान्यतालाई लिएर अगाडि बढियो। र त्यही मतलाई हामीले सत्य, त्रेता, द्वापर, कलियुगका रूपमा 4वटा युगका रूपमा वैदिक मत भनेर अगाडि चलाइयो। त्यसैलाई वैदिक सनातन धर्म, वैदिक सिद्धान्त र वेदबाट प्रणीत भएको धर्मलाई हामी वैदिक सनातन धर्मका रूपमा हामी चिनिँदै गयौँ। यसमा यो वेद जुन छ नि, यो वेद चाहिँ ब्रह्माजीबाट अवतरित भएपछि यसलाई कसरी चाहिँ विभाजन गरियो भनेर भनिन्छ। सुरुमा वेदको प्रारम्भ एउटै वेदका रूपमा आयो। हजुर। चतुर्मुख ब्रह्माजीले यसलाई 4वटा वेदका रूपमा यसलाई विभाजन गरेको त लामो वर्णन छ। हजुर। र ती 4वटा वेदहरूमा शुक्लवेदको आफ्नो महत्त्व छ, जसमा मन्त्रहरू छन्। ऋग्वेदको आफ्नो महत्त्व छ, अथर्व र सामको आफ्ना आफ्नै महत्त्व प्रदान भएका हुनाले प्रत्येक वेदलाई चतुर्वेदका रूपमा विभाजित गरियो। कसैले यसलाई वर्ण व्यवस्थाको प्रतीकका रूपमा पनि मान्छन्, कसैले दिशाको प्रतीकका रूपमा पनि मानिन्छ, कसैले चतुर्युगका रूपमा पनि यसलाई वर्णन गर्ने गरेको छ। यसको विभिन्न प्रकारको आफ्नै व्याख्या रहेको छ। जसरी यो वैदिक सनातन धर्मभित्र चाहिँ बौद्धिस्ट, किरात, प्रकृति पूजक, त्यसपछि विभिन्न सम्प्रदायको हामीले जिकिर गरिन्छ, यसको बारेमा प्रकाश पारिदिनुहोस् न। मैले यहाँलाई निवेदन गर्नुपर्दा हिन्दू धर्म एउटा ठुलो बुटो हो, पिपलको बुटो मान्नुहोस्। त्यो पिपलको बुटोमा धेरैवटा हाँगा हुन्छ। त्यही हाँगा मध्येका ती सनातन धर्मबाट उब्जिएका बौद्ध, किरात, जैन, सिख जति पनि छन्, अझ अहिले त हेर्दै जाँदाखेरि साई धर्म अरे, ब्रह्मकुमारी धर्म अरे, सतपाल धर्म अरे, आसाराम धर्म अरे, है कतिपय त नक्कली धर्म पनि आएका छन्, व्यक्ति पूजक धर्म पनि आए। हजुर। है जसले आफैलाई व्यक्तिलाई पूजा गरेका छन्, भगवान शिवजीलाई भन्दा माथि आफैले राखेर पूजा गरे, त्यसलाई नक्कली धर्म भन्छौँ हामी। कोही भगवान के भयो त भन्दा फिल्मले बनाइदियो। पुराणमा पनि वर्णन छैन, है कहीँ शास्त्रमा पनि उल्लेख छैन। फिल्मबाट चलेका भगवान पनि बम्बईतिर चलेका छन्। हेर्नुहोस्,
त्यसको उदाहरण 2-4 ठाउँमा हामीले दिने गरेका छौँ। त्यसले गर्दा व्यक्तिले आफूलाई नै कहीँ भगवान बनाउन थाले। यस्तो भगवान मान्दै जाने हो भने त सनातन धर्ममा पहिलेका हेर्नु त नारदजी आकाशमा उड्नुहुन्थ्यो, नारदजीले चाहे पानी वर्षाउन सक्नुहुन्थ्यो। हजुर। यस्ता यस्ता तपस्वी ऋषिहरू हुनुहुन्थ्यो, सप्त ऋषिहरू, जसले आफूलाई कहिले पनि भगवान भन्न रुचाउनु भएन। अहिले सामान्य हातबाट विभूति झार्दैमा है, अलिअलि चाहिँ नि आफ्नो आँखाबाट यो चम्किने तारो देखाउँदैमा आफूलाई आफैले भगवानको घोषणा जुन गरियो, जुन सनातन धर्मकै अङ्ग भए तापनि त्यो दिग्भ्रमित पार्न सक्दछ। दिग्भ्रमित कसैले भन्दछ एउटा के योगको नामले चलाए होइन, हिन्दू सनातन धर्ममा लाग, योग गर, फुल मस्ती गर भने कसैले, त्यो हिन्दू सनातन धर्मको बाटो होइन। तिमीले देखाएको, तिम्रा चेलाहरूलाई देखाएको तिम्रो बाटो हो त्यो है। त्यसले गर्दा हिन्दू सनातन धर्मको त्यो हाँगोलाई समाएर जाने व्यक्तिहरूले आफ्नो आफ्नो मत, आफ्नो आफ्नो सिद्धान्त बनाउनु भयो। त्यो मत नै हिन्दू सनातन धर्मबाट सुरु त भयो, तर हिन्दू सनातन धर्मको वास्तविक पत्यो हो भन्नलाई हामीलाई कठिनाइ भइरहेको अवस्था हो। सम्प्रदायको चाहिँ यो एक किसिमको व्यक्तिवादलाई चाहिँ के अरे हाबी भएको यसलाई बुझिन्छ। हो, व्यक्तिवादी हाबीलाई आफ्नो सिद्धान्तलाई दर्शनका रूपमा अगाडि बढाइयो। हजुर। त्यही रूपमा हामीले बुझ्नुपर्छ। गुरुहरूले जुन ईश्वरको स्थान थियो त्यो स्थानमा चाहिँ आफ्नो तस्बिर राखिदिए अथवा आफ्नो औचित्य राखिदिनु भएको हो। जस्तै हाम्रो धर्ममा के भने गुरु ब्रह्मा गुरु विष्णु भन्यो। हजुर। है, गुरु ब्रह्मा होइन कि गुरु ब्रह्मा समान हो भन्न खोजेको हो। हजुर है। अब म नै शिव हुँ भनेर हजुर पशुपतिमा गएर गुरु बस्न हुन्छ त? एकदमै मूर्तिमाथि नहुनुपर्छ। गुरु शिव समान हो भनेको हो, शिव नै होइन भनेको। यहाँ त भयो के त भन्दाखेरि म नै शिव होइछु, मेरो पूजा गराइदिए त भइगयो त हजुर भनेर आफ्नै पूजा गराउन थालियो। र ती मन्दिरहरूमा, ती सनातन धर्मका मन्दिरहरूमा उहाँहरूले जुन सनातन धर्मकै बाटो समाएर हामी त त्यही गणेश मान्छौँ, त्यही विष्णु मान्छौँ भनेर आफ्ना गुरुलाई माथि राखेर पूजा गर्दै हुनुहुन्छ। हजुर। र हाम्रा देवताहरू जुन पूजा गर्ने उहाँहरूलाई तल राख्दै हुनुहुन्छ। यो अलिकति समाजमा दिग्भ्रमित हुने कामहरू भइरहेको हामीले बुझ्नुपर्दछ। जस हाम्रो सनातन धर्ममा अलिकति खलबलिने काम भएको जस्तो मान्नुहुन्छ। अनि यस्तो कुरा त तपाईँको सत्ययुग, द्वापर युग, त्रेता युग, कलियुगमा भएको छ नि, यसको बारेमा पनि अलिकति व्याख्या गर्नु। हिरण्यकशिपुले सत्ययुगमा म नै भगवान हुँ, हजुर, विष्णुको पूजा नगर भन्थ्यो। हजुर। तर ध्रुव प्रहलादको भक्ति अटल थियो। हजुर। एकजना व्यक्ति रहे पनि धर्म नासिँदैन भन्ने उदाहरण थियो। हजुर। म नै भगवान हो, मलाई बाहेक पूजा गर्यो भने सबलाई सखाप पारिदिन्छु भनेर आफ्नो कसैलाई पनि भगवानको पूजा गर्न दिन्थेन। जब त्रेतायुग आयो, रावण त्यति विद्वान हुँदाहुँदै पनि उसले नवग्रह सबै देवतालाई बन्दी बनायो। आफूलाई धरतीलाई आदेश दिन्थ्यो कि हे धरती, धान नजोतिकन तिमीले धान फलाइदेऊ। हजुर। त्यति शक्तिशाली थियो र ज्ञानी पनि थियो। ताण्डव स्तोत्र जस्तो उसले भगवान शिवजीको आराधना गर्यो। हजुर। उसलाई नि म नै देवता हुँ, मेरो पूजा गर भन्नेसम्मको घमण्ड पनि आउन गयो। त्यसपछि द्वापर युगमा पौण्ड्रक, जसले आफूलाई भगवान कृष्णमय भनेर सुदर्शन चक्र पनि धारण गर्यो। हजुर। कृष्ण नक्कली हो, म असली हुँ भन्न थाल्यो। हेर्नुहोस्, त्यसले गर्दा कलियुगमा पनि केही नक्कली छद्म भेषधारी त्यस्ता भगवानहरू आउन सक्दछन्। हजुर। ती भगवानलाई हामीले चिनेर अगाडि बढ्यौँ भने अवश्य पनि हामी सनातन धर्मको मार्गमा हामी अगाडि बढ्छौँ। मेरो सबैमा अनुरोध यो पनि छ। हजुरको भनाइ के चाहिँ आयो भनेदेखि ईश्वरको स्थान, गुरुको स्थान र अन्य कसैको स्थान फरक हुन्छ भन्न खोज्नुभएको? गुरुको स्थान गुरुको ठाउँ हो। हजुर। भगवानको ठाउँ भगवानको हो। हजुर। भगवानको ठाउँमा गएर गुरु बस्यो भने त्यो पाप हुन्छ। हजुर। त्यो गलत हुन्छ। हजुर। किनकि भगवानलाई चिनाउने व्यक्ति गुरु हो। हजुर। ऊ गुरु समान, ऊ भगवानसम्म पूज्य हो, तर भगवान नै होइन। हजुर। जस्तै कसैले भन्ला, अब गाउँको कोही काकालाई हजुर त मेरो बुवा जस्तै हुनुहुन्छ भनेपछि ऊ बुवा हुन्छ? हुँदैन त। जस्तो मात्रै हुन्छ, बुवा जस्तै पो हुन्छ। गुरुर ब्रह्मा, गुरुर विष्णुको अर्थ त्यहाँ के छ त भन्दा गुरु ब्रह्मा समान हो, विष्णु समान हो। हजुर। यसको अर्थले गुरुलाई मैले पूजा गरेपछि कसैले पूजनीय हुनुहुन्छ भन्न खोजेको? गुरु सम्माननीय हुनुहुन्छ। हजुर। पूजनीय भगवान हुनुहुन्छ। हजुर। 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 सम्माननीय हुनुहुन्छ, पूजनीय भगवान हुनुहुन्छ। हजुर। अब यो वैदिक सनातन जुन हाम्रो धर्म छ, यसमा चाहिँ
बुद्ध भगवान हजुर को चाहिँ एउटा चाहिँ सृष्टि अथवा उहाँको चाहिँ एउटा चाहिँ बारेमा प्रकाश पारिदिनुहोस् न। भगवान बुद्ध हाम्रो सनातन धर्मकै व्यक्ति हुनुहुन्थ्यो। हजुर। शाक्य वंश परम्परा जुन छ हजुर, त्यो परम्परा यही लुम्बिनी क्षेत्र जहिले हामी यहाँ रहेका छौँ यसै क्षेत्रमा ती परम्परामा हिन्दू सनातन धर्मकै पूजा हुन्थ्यो। हजुर। अझ बुझ्नु पर्दाखेरि भगवान बुद्धले जब सिद्धार्थको रूपमा जब घर छोडेर जानुभयो, हजुर, त्यस बेलामा त माता यशोधरालाई छोडेर जानुभएको छ। ती यशोधरा घरमा सुत्केरी थिइन्। हेर्नुहोस्, त्यसै दिन राहुल जन्मेका थिए। मैथिली शरण गुप्तले यशोधरा महाकाव्यमा लेख्नुभएको छ, जुन दिन यशोधरा गर्भवती थिइन्, जुन दिन खुनले लथपथ थिइन्, छोरालाई तातो पानीले नुहाउनको लागि पानी खोजिरहेकी थिइन्, त्यस्तो रातिमा सुत्केरी बेथाले चापिरहेको बेलामा छोरोलाई आएर मेरो श्रीमानले हेरिदियोस् भनेर मनले चिताइरहेका बेलामा श्रीमानले जब पोको पारेर घर छोडेर जाने अठोट गरेर जब त्यो झोला समाउनु भयो, लौरो समाउनु भयो, संसारको के अरे प्रगतिको लागि ज्ञानको खोजीमा जान थाल्नुभयो। मैले यो बाटोमा रोक्नु हुँदैन, यदि यो बाटोमा उहाँलाई रोके भने उहाँले बुद्धत्व प्राप्त गर्नु, संसारले बुद्ध पाउँदैन। हजुर, त्यही भएर म नारी हुँ, मैले महान त्याग गर्नुपर्दछ भनेर ती अबला नारीले, अबला किन भन्दैछु भने नारी कहिल्यै अबला हुँदैन। सुत्केरी बेलामा जस्तै पनि नारी अबला हुन्छ। हजुर, त्यस बेलामा संसारका एउटा मजदुरले पनि आफ्नो दुलैलाई के गर्छ भने आफ्नो मालिक कहाँ जान्छ, मालिक मलाई 2-4 हजार सापट दिनुहोस्, 2-4 महिनापछि तिरौँला, मेरी सुत्केरीलाई घिउ चाहिन्छ, ज्वानो चाहिन्छ, तेल चाहिन्छ, खाना खुवाउनुपर्छ भनेर रुन्छ, गिडगिडाउँछ, मागेर सापट गरेर ऋण खोजेर ल्याएर श्रीमतीलाई खुवाउनको लागि 5-7 दिन घरमा बसेर एउटा मजदुरले पनि आफ्नो श्रीमतीको सेवा गर्छ। तर भगवान बुद्ध त त्यो बेलामा पत्नीको कर्तव्यबाट त्यो बेलामा छोडेर उहाँ जङ्गल जान थाल्दा त्यस बेलामा एक आँसुको थोपो पनि श्रीमतीले झारिनन्। तिनी यशोधरा माता हाम्रो वैदिक सनातन धर्मको, हिन्दू सनातन धर्मको सन्यासिनीका रूपमा उहाँले आजीवन सन्यासिनीको व्रत धारण गर्नुभयो। भन्नुहोस् त, यदि यशोधरा माताले बुद्धलाई तपस्या गर्न जान रोकेको भए के बुद्ध भगवान बन्नुहुन्थ्यो त? घरमै बनेको भए राजा हुनुहुन्थ्यो, तर उहाँ बुद्ध बन्नु। यो सबै कसरी हुन सक्यो त भन्दाखेरि हिन्दू सनातन धर्म, वैदिक सनातन धर्ममा नारीलाई महान त्यागको संज्ञा दिएको छ। देवीको रूपमा, त्यागको रूपमा, त्यागका प्रति। सीताले राज्य त्यागिन्, आदर्श देखाइन्। यशोधराले आज पति त्यागिन्, तब बुद्ध बन्नुभयो। त्यसले गर्दा त्यागका मूर्तिका रूपमा नारीहरू रहेकै कारणले यो देशमा बुद्ध जन्मिए, शङ्कराचार्य जस्ता व्यक्तिहरू जन्मिए। त्यसैले चाहिँ नारीलाई प्रकृति पनि भनेको हो, त्यसैलाई देवी पनि भनिन्छ। यत्र नार्यस्तु पूज्यन्ते। त्यही भएर नारीलाई पूजा गर्नु, सम्मान गर्नु, कन्याको पूजा। अझ भन्नुपर्दाखेरि त विश्वमा, आदरणीय मैजुरलाई मैले आग्रह गर्दछु, विश्वमा कोही कन्या पूजा गर्ने, नारी पूजा गर्ने कुनै धर्म छ? आज अफगानिस्तानको सिरियामा हेर्नुहोस् त, एउटा सामान्य त्यो नारीले कुनै अर्को पुरुषसँग माया गर्यो भने ढुङ्गाले हानेर मार्ने, कति मानव अधिकार, कति क्रूर धर्म हो त्यो। हजुर, है। हाम्रो हिन्दू धर्ममा त नारीलाई त्यस्तो कुनै दण्ड हामीले बताएका छौँ, केही छैन। हेर्नुहोस्, त्यति क्रूर दण्ड। उनीहरूलाई मन्दिर जाने, मस्जिद जाने अधिकार छैन। भ्याटिकन सिटीले 90 लाख महिलाहरूलाई बोक्सीको आरोपमा मार्यो। अहिले हामीलाई बोक्सी यथार्थ कुरा। यसको प्रमाण के छ त हजुर? प्रमाण इतिहास पल्टाएर हेरौँ हामी। आजभन्दा 5000 वर्ष पहिलेसम्मका इतिहास तथ्यहरू पल्टाएर युरोपबाटै हामी खोजेर ल्याएर हेरौँ, हामीसँग ती सबै प्रमाणहरू भेटिन्छन्। हुन त ग्यालिलियोलाई पनि एउटा कुनै आरोपमा नै, यो चर्चको कुनै आरोपमा नै उहाँलाई बन्दी बनाएको भन्ने पनि सुनिएको छ। यो कस्तो सत्य हो? अब ती सत्य कुराहरू जुन इतिहासमा उल्लेख गरिएका छन्, किम्वदन्ती कतिपय दस्तावेजकै रूपमा रहे। हजुर, कतिपय दस्तावेज हुनै दिएन। हजुर, जस्तो प्रकारले अलिखित कुराहरू समाजबाट आउँछ, ती कुरा कर्णे कानबाट कानसम्म पुग्छ, ती कुरा पनि सत्य हुन्छन्। त्यसलाई किम्वदन्तीका रूपमा भनिन्छ। यति राम्रो वैदिक सनातन हिन्दू धर्म जुन छ, जो नेपालमा चाहिँ नेपालबाटै यसको चाहिँ सुरुवात भएको, यो यसलाई यसरी मानिरहेको स्थितिमा किन चाहिँ धर्म परिवर्तन अथवा यो हाम्रो यो वैदिक सनातन धर्मलाई छोडेर अरूतिर गइरहेका छन् जस्तो? संसारको सबैभन्दा उत्कृष्ट धर्म जसले कुनै धर्मलाई गाली गर्दैन। हजुर, संसारको उत्कृष्ट धर्म जसले नदीको पूजा गर्छ,
प्रकृतिको पूजा, पिपलको पूजा गर्छ, दुबोको पूजा गर्छ, झारको पूजा, कुशको पूजा गर्छ, तुलसीको पूजा गर्छ, गाईको पूजा गर्छ, गोरुको पूजा गर्छ, कुकुरको गर्छ, परेवाको गर्छ, परेवालाई शान्तिका प्रतीकका रूपमा लिन्छ, कागको पूजा गर्छ, गिद्धको पूजा गर्छ, गधाको पूजा गर्छ, हजुर, मयूरको पूजा गर्छ, लाटोको सेराको पूजा गर्छ। यसको मतलब सृष्टिका सबै कुराहरूलाई हामीले सम्मान गर्नुपर्छ भन्न खोज्या हो। हिन्दू सनातन धर्मले प्रकृतिका हरेक चिज तिम्रो लागि आवश्यकता छन्, ती सबैलाई पूजा। अझ त यति पनि भन्छौँ कि हामी विष धारण गर्ने सर्पलाई हामी नाग भगवान भनेर पूजा गर्छौँ। हजुर, हिन्दू सनातन धर्ममा हजुर, आँखा नदेख्ने लाटेकोसेरालाई हामी लक्ष्मीको वाहन भनेर पूजा गर्छौँ। हजुर, बिरालोलाई हामीले बिराल स्योसिनाथ कायद भनेर हामीले पूजा गर्छौँ। हेर्नुहोस्, त्यसले गर्दा हिन्दू सनातन धर्मका प्रत्येक पद्धतिहरू प्रकृति पूजक छन्। नदीको सम्मान गर, पर्वतको सम्मान गर। यस प्रकारको हाम्रो सनातन धर्मलाई कतिपय व्यक्तिहरूले अरूको भ्रममा परेर यसको वास्तविकता नबुझिकन परधर्ममा जाने चलन गर्नुभएको छ। त्यस्ता महानुभावहरू केही समयको लागि जानुहुन्छ र अन्यल परेर पुनः स्वधर्ममा फर्केर आउन बाध्य पर्नु। जस्तोको लागि उदाहरण लिन सक्नुहुन्छ, आजको 2000 वर्ष पहिले जिसस क्राइस्टको जन्म भएपछि विश्वभरि यस्तो तीव्र गतिले यो क्रिस्चियनिटी बढ्यो। हजुर, क्रिस्चियनिटी आज युरोपमा किन टिक्न सकेको छैन? हजुर, युरोपमा आज हिन्दूको लहर किन आइरहेको छ? हजुर, जस्तो प्रकारले अँध्यारो त सधैँको लागि रहँदैन। हजुर, युरोपमा 1000 वर्ष व्यापक क्रिस्चियन रह्यो। हजुर, अहिले त्यहाँ के भइरहेको छ त? त्यहाँका व्यक्तिले घर घरमा गीता किन राखिरहेका छन्? हजुर, त्यहाँका व्यक्तिले घर घरमा चन्दन किन लगाइरहेका छन्? हजुर, अमेरिकामा प्रतिदिन भेजिटेरियन सङ्ख्या किन बढिरहेको छ? नासाले किन वेदको अध्ययन गर्दैछ? नासाले किन हाम्रा ज्योतिषहरूसँग अन्तरिक्ष खगोलको अध्ययन गर्दैछ? हजुर, नासाले किन हाम्रो गोमूत्रको अध्ययन गर्दैछ? नासाले किन गोमूत्रबाट र गाईको गोबरबाट चल्ने त्यहाँ बस बनायो? हजुर, र यी सब कुराको हामी अनुसन्धान गर्दा हाम्रो धर्म कसैलाई लाग्ला केही कम भयो, कम भएको छैन। यो पृथ्वी गोलो छ, घुम्दाखेरि कहिले यता अँधेरो कहिले उता अँधेरो। केही समय पश्चिममा हाम्रो धर्म हरायो, पूर्वमा रह्यो, अब पूर्वबाट बिस्तारै पश्चिमतिर सल्किरहेको छ। म हेर्नु टर्कीमा गएँ, टर्कीमा मुस्लिम देश हो, त्यहाँ मैले 7वटा मन्दिरमा पुगेँ। यति भक्तहरू त्यहाँ रहेछन्। इजरायल जस्तो देशमा हाम्रो हिन्दूको मन्दिर कति दिव्य बनाइएको छ। अरब जस्तो देशमा विश्वको सबैभन्दा अबुधाबीमा विश्वको सबैभन्दा ठुलो नारायण स्वामीको मन्दिर बन्दैछ। अमेरिकामा नारायण स्वामीका मन्दिरहरू सबैभन्दा ठुला, भारतमा पनि भन्दा पनि विशाल विशाल मन्दिरहरू अमेरिकामा तयार पनि भइसकेका छन्, बनिरहेका छन्। यसको अर्थबाट हामी के बुझौँ भने जुन कुरालाई हामीले छोडिरहेका छौँ, जुन कुरालाई हामीले बुझ्न सकेका छैनौँ, त्यही बुझ्न नसकेको कुरालाई पश्चिमी सभ्यतामा उनीहरूले स्वीकार गरिरहेका छन्। यसो भन्दै गर्दाखेरि पश्चिमाहरूले त अब यो क्रिस्चियन धर्मावलम्बीहरूले त तपाईहरू त मूर्ति पूजक हो, तपाईहरूले चाहिँ एउटा ढुङ्गालाई पूजा गर्नुहुन्छ, तर हामी यस्तो होइन भन्नुभएको छ र उहाँहरू स्वयं एकजना व्यक्तिलाई पूजा गर्नुभएको छ। यसको चाहिँ बारेमा प्रश्न गरिदिनुहोस् न। हो, हामीहरू मूर्तिको पूजा गर्छौँ। मूर्तिभित्र हामी हिन्दू सनातन धर्म कस्तो भने ढुङ्गाभित्र ईश्वर खोज्छ। हामी ढुङ्गा पुज्दैनौँ, ढुङ्गालाई पनि पगालेर हामी त्यसलाई द्रवीभूत बनाउँछौँ। हजुर, ढुङ्गो पगाल्न सक्नेले हामीले मानवलाई नपगाल्न सक्ने, त्यसै त परोपकार पुण्याय भनिन्छ। पापाय परपीडनम वसुधैव कुटुम्बकम जीव एव स ईश्वरः। सम्पूर्ण जीव नै ईश्वर हो। ढुङ्गो पूजा गर्नेले हामी आँप पनि पूजा गर्छौँ, पिपल पनि पूजा गर्छौँ। यति भनिरहँदा कतिपय साथीहरूले, परधर्मी साथीहरूले भन्नुहुन्छ तपाईँहरू मूर्ति पूजा गर्नुहुन्छ, मूर्ति पूजा गर्नु शैतान हो, शैतानको पूजा गर्नुहुन्छ भन्नुहुन्छ। हजुर, मलाई के लाग्यो भने जब म इजरायलमा पुगेँ, इजरायलको जेरुसेलममा, हजुर, जहाँ जिसस क्राइस्टको जन्म भएको छ, हजुर, त्यो क्रिस्चियन साथीहरूलाई म आग्रह गर्दछु एकपटक जेरुसेलममा तपाईँ जानुहोस्। तपाईँका भगवानको जहाँ जन्म भएको छ त्यो ठाउँमा तपाईँ पुग्नुहोस्। त्यहाँ सूर्य भगवानको चाँदीको मूर्ति बनाएर तेलको बत्ती बालेर फूल चढाएर अगरबत्ती बालेर सूर्य भगवानको जहाँ जिसस क्राइस्ट भगवानको तपाईँहरूको मूल पवित्र ठाउँ छ त्यो ठाउँमा पूजा भइरहेको छ। हजुर, के त्यो मूर्ति पूजा होइन? अवश्य पनि हो। त्योभन्दा ठुलो मूर्ति पूजा कहाँ? जहाँ जुन भगवान हाम्रा हिन्दू सनातन धर्ममा 5वटा मुख्य देवता गणेश, सूर्य, देवी, विष्णु र शिव, हजुर, त्यसमध्येका पञ्चदेव मध्येका भगवान सूर्य नारायणको मेरा यिनै आँखाले
इजरायलको जेरुसलेममा पूजा भएको मैले देख्छु भन्नुहोस्, के तपाईँहरू मूर्ति पूजक होइन? फेरि उहाँहरूलाई चाहिँ त्यसमै भ्रममा राखिएको हो त। उहाँहरूलाई थाहै दिएन हजुर, क्रिस्चियनलाई साम्राज्यवादका रूपमा विश्वमा फैलाइयो। हामीहरूले के कर्म गऱ्यौँ, हाम्रो वास्तविकता के हो, यहाँका हाम्रा यी नेपाली अथवा भारतका पछिबाट धर्म परिवर्तन गरेका यी क्रिस्चियनहरूलाई थाहै दिएन। त्यसो भए यो अहिलेका सबै अधिकांश क्रिस्चियन साथीहरू इजरायल पुगेर जहाँ चाहिँ येशूको जन्म भएको छ त्यहाँनिर गएर हेरेको छैन। उहाँहरूलाई जे भनिएको छ यथार्थभन्दा बाहिर रहेर चाहिँ उहाँहरू काम गर्दै हुनुहुन्छ अथवा उहाँहरूलाई